इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। पेट्रोलियम पदार्थमा सरकारले 5 प्रकारको कर, 4 प्रकारको भार जोडेर मूल्य कायम गरेको छ। आलोचकहरूले सोधिरहेका छन्, पेट्रोलियम पदार्थबाट असुल गरिएको करबाटै देश चलाउन खोजिएको हो? हुन पनि नेपाल आयल निगमले अरबौं रुपैयाँ मुनाफा पनि गरिरहेको छ। निगम घाटामा हुँदा लिएको ऋणको ब्याज अहिले पनि उपभोक्ताले तिरिरहनु परेको छ। नेपालमा उत्पादन नहुने पेट्रोलियम पदार्थमा अनुदान दिएर कहिले सरकार राष्ट्रिय ढुकुटी रित्याउँछ, कहिले अच्चकाली नाफा राखेर उपभोक्ताको ढाड सेक्छ। यही कारण त यति बेला सरकार विरुद्ध उपभोक्तादेखि सदनमा सांसदसम्म आक्रोश पोखिरहेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 25 देखि 30% कमी आएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभावका कारण कच्चा तेलको मूल्यमा भारी गिरावट आइरहेको छ। बिहिबार मात्रै पनि कतारमा प्रति ब्यारेल $31.04 देखि $34.57 कायम भएको छ। यो मूल्य फेब्रुअरी 20 मा $54 को आसपासमा थियो। कोरोनाको प्रभावसँगै आर्थिक कारोबारमा मन्दी आइरहेको छ, जसका कारण पेट्रोलियम पदार्थको उपभोग कम हुँदा मूल्य क्रमशः घट्दो क्रममा छ। संसारमा सबैभन्दा बढी पेट्रोलियम पदार्थ उपभोग गर्ने अमेरिका पछिको दोस्रो मुलुक चीन हो, जहाँ प्रतिदिन 135 लाख ब्यारेल तेल उपयोग हुन्छ। यो विश्व उपभोगको 13% हो। कोरोनाबाट चीन नराम्ररी प्रभावित भएको छ। कोरोनाको प्रभाव अमेरिका, युरोपसम्म पुगेको छ। दक्षिण कोरिया, जापान, खाडी मुलुकहरू, इरान, इटाली, डेनमार्क आदि मुलुकमा कोरोना नियन्त्रणमा आउन कम्तीमा 1 महिना लाग्ने देखिएको छ। यही हिसाबले कच्चा तेलको मूल्यमा अझै गिरावट आउन सक्छ, किनभने विश्वका 112 देशमा कोरोना भाइरस फैलिएको छ। यी मध्ये केही मुलुकहरूमा कोरोनाले जनजीवन नै अस्तव्यस्त बनाएको छ। कोरोना संक्रमणको सोझो प्रभाव तेलको मूल्यमा परेको देखिन्छ। कच्चा तेलको मूल्यमा निरन्तर गिरावट भइरहँदा सुनको मूल्य बढिरहेको छ। भारतीय मुद्रासँग नेपाली मुद्रा पेग भएका कारण नेपालमा डलरको मूल्य पनि बढिरहेको छ। पेट्रोलियमको मूल्य विश्वभर घटिरहँदा नेपालमा भने किन नघटेको हो भन्ने प्रश्न आम रूपमा उठेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा समेत सांसदहरूले नेपालमा पेट्रोलियमको मूल्य नघटेको भन्दै आक्रोश पोखेका छन्। मुलुकभरि जब पेट्रोलियम पदार्थ घट्छ भने त्यो देशको सरकारले घटाउँछ, तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको 30% काँचा पदार्थ अहिले घटेको छ, तर नेपालमा 1 रुपैयाँ पनि घट्दैन। बरु एउटा अन्तर्राष्ट्रिय बजारमा जब पेट्रोलियम पदार्थ बढ्छ, रातारात नेपाल सरकारले चाहिँ पैसा पठाइदिन्छ। तर अहिले सरकारले उपभोक्ता ठग्ने काम गरिरहेको छ मुख्यमन्त्री। यसकारण अब सरकारसित पैसा छैन भने इमर्जेन्सीलाई देशलाई इमर्जेन्सी घोषणा गरोस्, कि त पेट्रोलियम पदार्थ अविलम्ब चाहिँ पैसा घटेको छ भने पैसा घटाओस्। नेपालमा सरकारले कर उठाउने क्षेत्र भनेको पेट्रोलियमका उपभोक्तामा मात्रै देखेको भन्दै सांसद राजेन्द्र कुमार केसीले सरकारको आलोचना गरे। सभामुख महोदय, 1 लिटर पेट्रोलमा नेपाल सरकारले 47 रुपियाँ ट्याक्स लिन्छ। त्यो भ्याट, ड्युटिज, वातावरण पूर्वाधार गरेर र एकातिर मूल्य यसरी बढ्दै जाने, त्यति मात्र नपुगेर फेरि हाल सरकारले ऱ्यान्डमली प्रति लिटर 5 रुपियाँ पनि लिएको छ सभामुख महोदय। त्यसकारण एकाधिकारका कारणले चेन इफेक्ट छ मूल्यमा। हुन पनि सरकारले पेट्रोलियम पदार्थका उपभोक्ताबाट धेरैवटा शीर्षकमा कर असुल्दै आएको छ। कर असुले अनुसार कुनै प्रकारको सुविधा भने ती उपभोक्ताले पाउन सकेका छैनन्। करप्सन किन भइरहेछ भने यो कनेक्सन धेरै भयो क्या। डाइरेक्ट त्यो सोर्सबाटै यहाँ आउने भए चाहिँ के हुँदैन थियो, तर सोर्सबाट कहाँ इन्डियाबाट उहाँ अब दुबई कता ठुलो हुन्छ, इन्डिया ल्यायो। पेट्रोलियममा सरकारले लिने कर एवं भारका शीर्षकहरू यस्ता छन्: भन्सार कर, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष, मूल्य अभिवृद्धि कर, पूर्वाधार विकास कर आदि शीर्षकमा सरकारले कर असुल्दै आएको छ। पेट्रोलियमको मूल्य निर्धारण हुँदा अरू कारकहरूले पनि प्रभाव पार्दै आएको छ, जस्तो कि ढुवानी भाडा, निगमले लिएको ऋणको ब्याज, निगमको प्रशासनिक खर्च, प्राविधिक नोक्सानी, पेट्रोलियम डिलरको कमिसन आदि मूल्यमा जोडिने गर्छ। यसरी हेर्दा भारतबाट किनिएको मूल्यमा त्यति नै थपेर नेपालमा बिक्री हुँदै आएको छ।
व्यापारीहरूले त जसो जसो गर्दा नाफा हुन्छ त्यसै त्यसै गरिरहन्छन्। नाफाका लागि ठगी गर्ने व्यापारी पनि कैयन छन्। यस्ता व्यापारीहरूलाई कारबाही गर्न सरकार खास वास्ता गर्दैन। हालैको सन्दर्भ मास्कमा पनि यस्तै भयो। मास्कमा कालो बजारी भएको 1 महिना अघिदेखि विभिन्न सञ्चार माध्यमहरूमा खबर सम्प्रेषण भइरह्यो। सरकारले यो कुरा 1 महिनापछि थाहा पायो अनि 2वटा पसललाई कारबाही गरेर सन्देश दिन खोज्यो कि मुलुकमा सुशासन कायम छ। सरकारले यस्तो अनुभूति गर्दासम्म कालो बजारियाहरूले लाखौं रुपैयाँ कुम्ल्याइसकेका थिए। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। पेट्रोलियम पदार्थमा अच्चकाली नाफा राखेर बिक्री गर्छ सरकार। यस्तो गर्दा पनि मिसावट बिनाको शुद्ध पेट्रोलियम पाउने कुनै ग्यारेन्टी छैन। खासमा भन्ने हो भने आजकाल पेट्रोल पम्पहरूमा अनुगमन भएको सुनिन पनि छाडेको छ। गुणस्तर अनि नापतोल विभागका रामाधार शाह मात्रै हुन् त उपभोक्ता ठग्ने विद्या सिकाउने एकमात्र गुरु। बाँकी सबै सदाचारी भइसकेका हुन्। पेट्रोलियमको शुद्धता, मूल्यमा समायोजन के कति कारणले प्रभावित भइरहेको छ भन्ने विषयमा सरकार वा सरकारी स्वामित्वको नेपाल आयल निगमले जवाफ दिनुपर्ने हो। तर अरू सरकारी अड्डामा जस्तै निगम पनि चुप बसिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा लगातार पेट्रोलियम पदार्थको मूल्य घटिरहँदा नेपालमा भने मूल्य घटेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दा घट्नुपर्ने र बढ्दा बढ्नुपर्ने थियो। तर नेपाल आयल निगमले भने लामो समयदेखि मूल्य घटाएन, बरु पहिलेकै मूल्यमा इन्धन बेचिरहेको छ। अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार भारतीय आयल निगम आइओसीले हरेक महिनाको 1 र 16 गते इन्धनको नयाँ मूल्य दर नेपाल आयल निगमलाई पठाउने गरेको छ। सोही अनुसार निगमले पनि नेपाली बजारमा इन्धनको नयाँ मूल्य तय गर्दै आएको छ। तर केही महिना यता भने निगमले मूल्य समायोजन गरेको छैन। उपभोक्ताहरू निगमले खरिद गरेको मूल्यभन्दा अत्याधिक मूल्यमा इन्धन खरिद गर्न बाध्य भइरहेका छन्। निगमले नै परल मूल्यमा अत्याधिक नाफा राखेर कालोबजारी गरिरहेको जनगुनासोपछि हामीले नेपाल आयल निगमका जिम्मेवार पदाधिकारीहरूलाई यस्तो किन भइरहेको छ भन्ने प्रश्न गर्न चाह्यौँ। धेरै प्रयास गर्दा पनि निगमका पदाधिकारीहरूसँग भेट हुन सकेन। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेललाई भेट्न हामीलाई दिएको समयमा निगम नै पुग्दा पनि उनी निस्किसकेका रहेछन्। निगमका प्रवक्ता वीरेन्द्र गोइत पनि कार्यालयमा रहेनछन्। कार्यालयमा कार्यकारी निर्देशक पौडेल, प्रवक्ता गोइत नभएपछि हामी आपूर्ति तथा वितरण विभागका प्रबन्धक जगदीश चन्द्र यादव भेट्न पुग्यौं। प्रबन्धक यादवले आफूलाई जिम्मेवारी नदिएका कारण बोल्न नमिल्ने जवाफ दिए। यसो छ, अब प्रवक्ताजी नभएपछि अब मैले चाहिँ लिखित रूपमा जानकारी नदिकन मैले केही भन्न मिल्दैन हैन। के को बारेमा होला यो जुन अहिले मूल्यको विषयमा हैन, मूल्य आयल निगमको नाफा घाटा अहिले के छ त्यही सन्दर्भमा छ। अब एकचोटि माथि एकचोटि एमडी सरलाई तपाईँ एउटा चिट लेखेर दिनुहोस् हैन। एमडी सर नै हुनुहुन्न के हुनुहुन्छ त माथि अलि। उनले कार्यकारी निर्देशक र प्रवक्ता नभएको अवस्थामा निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराई समक्ष जान सुझाव दिए। नायब हाम्रो एउटा सानो अफिस छ नि त्यहाँ हो। अब त्यसपछि उहाँलाई दिएछ कि कसलाई दिएछ त्यो चाहिँ थाहा भएन। वहीँको छ कि अहिले कि अर्को मान्छेलाई सार्यो कि भने सुशील सर अथवा मनिकाजीलाई भेट्ने भने के भन्छ फर्दर सुशील सरलाई म सोध्छु। सुशील सरलाई हुँदाखेरि उहाँले चाहिँ बोल्न मिल्छ। उहाँले सबै थाहा हुन्छ प्राइसिङ। त्यही त नि मैले त्यही भने क्या सरले प्राइसिङ पनि धेरै दिन काम गर्नुहुँदैछ पहिलेदेखि सुरुदेखि। तर उहाँ यो हो टिभीबाट, यो हो टिभी टेलिभिजनबाट आउनुभएको भन्नु। कार्यकारी निर्देशक भट्टराई भने हामीलाई देख्दै आवेशमा आए। उनले निगमका कार्यकारी निर्देशक प्रवक्तालाई तोकिएको काम उनीहरू नहुँदा अर्कोमा नसर्ने भन्दै झोकिए। हामी यो हो टेलिभिजनबाट सर हैन। हाम्रो प्रवक्ता हुनुहुन्छ वीरेन्द्र गोइत अथवा एमडी, मबाट होइन। यस्तो सर यस्तो होइन, म त्यो काम पनि म मान्छे होइन, जसले जिम्मेवारी आयो त्यसले त्यो काम गर्ने, अरू काम गरिरहेको छु। त्यसो भए तपाईँ एमडी सर नभएको भए एमडी किन छैनन् अहिले छैन होइन। त्यस्तो होइन, एमडी नआउने बित्तिकै अर्कोले पनि अब म नआउने अर्को अनि पिउन चाहिँ हुन्छ त जिएम। सुन्नु न सर,
अनि म अहिले बिजी छु क्या भाइ, एकछिन एमडीलाई भेट्नुहोस् कि हाम्रो एमडी सर हुनुहुन्न रे के तपाईँले तपाईँ हुनुहुन्न नि, म जिम्मेवारी होइन क्या, प्रशासनले सोध्नु नि। आफूले बोल्न नमिल्ने बताउँदै पन्छाउँदै गएका निगमका अधिकारीहरूले अर्का हाकिम कहाँ पठाउन भने छाडेनन्। भट्टराईले पनि प्रशासनमा गएर बुझ्न भने। प्रशासनका प्रलयकर आचार्य कार्यकक्षामा रहेनछन्। त्यहाँका कर्मचारीले अर्का अधिकारी विशाल ओझाकामा जान सुझाए। यसरी एकले अर्कोलाई देखाउँदै आफू पन्छिने सरकारी कार्यालयहरूको जस्तो रोगले निगम पनि थलिएको रहेछ। मिडियासँग बोल्ने मामिलामा अधिकांश कार्यालयहरूमा प्रवक्ता तोकिएका हुन्छन्। उनीहरू बाहेक अन्यले मिडियासँग बोल्दैनन्। तर कतिपय कार्यालयमा यस्तो पनि पाइएको छ जहाँ प्रवक्ताहरू नै बोल्न मान्दैनन्। अझ मिडियाका क्यामेरा देख्दा त राइफल तेर्स्याएको जस्तो धेरैलाई लाग्दो रहेछ। यस्तो लाग्नेमा पारदर्शिताको पाठ पढाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ। अख्तियारका अधिकारीहरू सबै सूचना वेबसाइटमा छँदैछ नि, किन बोल्नु पर्यो भन्दै मिडियासँग तर्किने गर्छन्। यो रोग नेपाल आयल निगमको हकमा मात्र होइन, अधिकांश सरकारी स्वामित्वका निकायहरूमा पाइन्छ। केही सरकारी अड्डाका प्रवक्ता त यस्ता पनि भेटिएका छन् जो आफ्नै विषयको मूल्याङ्कन गर्छन् र यसबारे बोल्न आवश्यक छैन भनिदिन्छन्। कुन विषय महत्त्वपूर्ण छ कुन छैन भन्ने निर्धारण आफै गरिदिन्छन्। जसलाई जे जिम्मेवारी दिएको छ उसले जिम्मेवारी पूरा नगर्ने, जिम्मेवारी नै नतोकिएकाहरू यो मेरो काम होइन भन्ने प्रवृत्ति कर्मचारी तन्त्रमा पाइएको छ। पेट्रोलियम पदार्थको कारोबार गर्न एकाधिकार पाएको नेपाल आयल निगमको विगत त्यति सफा छैन। रामज्ञ चतुर्वेदीदेखि गोपाल बहादुर खड्कासम्मका अधिकारीहरूले निगममा शासन गरे। उनीहरूको शासनकालमा निगम तेल बेच्ने होइन भ्रष्टाचार हुने अखडा हो भन्ने छवि स्थापित भयो। यसो भन्दैमा निगमका सबै अधिकारी पहिले र अहिलेका सबैलाई एकै डालोमा राख्न खोजिएको होइन। मूल्य समायोजनका मामिलामा निगम आफैले मात्रै केही गर्न सक्दैन। मूल्य घटाउनु पर्ने बेला सरकार भने कर थप्दै भार बढाउँदै गइरहेको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ अर्को ब्रेकपछि। कर लगाउने र अनुदान दिने सरकारको शैलीले त्रुटि देखिन्छ। खाना पकाउने सिलिन्डरमा अहिले पनि प्रति सिलिन्डर 384 रुपियाँ घाटा रहेको निगमको दाबी छ। एक सिलिन्डरमै निगमले 384 रुपियाँ अनुदान दिइरहेको छ भन्ने अर्थ पनि लाग्छ यो तथ्यबाट। यो अनुदान कसले पाउँछ त? वास्तवमा यो अनुदान नेपालकै धनी व्यक्तिले पनि पाउँछन्, सबैभन्दा गरिबले पनि पाउँछन्। गरिब जनताबाट सङ्कलन गरिएको कर धनाढ्यको सुविधामा प्रयोग गर्नु कल्याणकारी राज्यको अवधारणाभित्र पर्ला र अर्कोतिर राज्यको कानुनले 20% भन्दा बढी नाफा नलिनु भन्छ। सरकार भने पारीबाट ल्याएको मूल्य दोब्बर पारेर नेपालमा पेट्रोलियम पदार्थ बिक्री गर्छ। नेपाल आयल निगमले मट्टीतेलमा लिटरकै 25 रुपियाँ 74 पैसा मुनाफा राखेको छ। मट्टीतेलको नाफा घटाउने हो भने 71 रुपियाँ 26 पैसा पर्न आउँछ। 71 रुपियाँ 26 पैसा पनि यसै कायम भएको होइन, रङ्गका कर अन्य भारहरू जोडेर कायम भएको हो। यदि 71 रुपियाँ 26 पैसा नि मट्टीतेलको परल मूल्य हो भने पनि निगमले यसमा 14 रुपियाँ 52 पैसा मात्रै नाफा राख्न पाउँछ। किनभने कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032ले व्यापारीहरूलाई वस्तुको परल मूल्यमा 20% भन्दा बढी नाफा लिन नाफाखोरी हुने व्याख्या गरेको छ। सरकारले कुनै माल वस्तुको तोकिएको मूल्यमा बाहेक अन्य अवस्थामा 20% भन्दा बढी लिन नहुने ऐनमा व्यवस्था छ। जम्मा परल मूल्यको 20% सम्म बढी मुनाफा राख्न पाइन्छ। मुनाफा निर्धारण गर्दाखेरि परल मूल्यको 20% भन्दा बढी निर्धारण गर्न पाइँदैन। त्योभन्दा बढी भयो भने हामी कानुन बमोजिम कारबाही गर्छौँ। तर सरकारले तोकेर चाहिँ जति पनि लिन पाइन्छ त वास्तवमा यस्तो पाइन्न। किनभने नाफा लिने मामिलामा कसैलाई 20% मात्रै लिनु भन्ने अनि अरूलाई तेल बेच्न नदिने, आफैले एकाधिकार लिएर गरिएको व्यापारमा चाहिँ मन लाग्दी नाफा राख्न कसरी पाइएला त? हामीले यो प्रश्नको जवाब वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग राखेका छौँ। त्यो प्रुफ हामीसँग प्राप्त भयो भने हामी तुरुन्तै कारबाही गर्छौँ। सरकारी संस्थान अथवा चाहिँ निजी क्षेत्रले कसैले पनि
आफ्नो चाहिँ मूल्य परल मूल्यभन्दा निर्धारित मूल्यभन्दा बढीमा बिक्री गऱ्यो भने हामी कारबाही गर्छौँ। एउटै हो कानुन, सबैलाई कानुनको दायरामा लिएर आउँछौँ। यदि कसैले त्यसरी बेचेको छ भने हामीले ठाउँको ठाउँ कारबाही गर्छौँ र यसको मूल्य निर्धारण गर्ने, मूल्य पारदर्शी रूपबाट सार्वजनिक गर्ने प्रणाली छ आयल निगमको। त्यो सरकार मातहतकै संस्थान भएको हुनाले, सरकारी संस्थान भएको हुनाले त्यसमा चाहिँ बदमासी भएको छ भन्ने चाहिँ त हामीलाई लाग्दैन। तर तपाईँले जुन लिएर आउनुभयो सूचना, यो चाहिँ गम्भीर कुरा हो। मैले तुरुन्तै त्यहाँको महानिर्देशकसँग, त्यहाँको चाहिँ प्रबन्ध निर्देशकसँग मैले सम्पर्क गर्छु, सुरेन्द्र पौडेलजीसँग, र के रहेछ कुरा होइन म आफू पनि बुझ्छु। र तपाईँसँग भएको प्रमाणहरू हेर्दाखेरिमा त्यस्तो आशङ्कित देखियो भने हामी तुरुन्तै टोली मोबिलाइज गरेर त्यहाँ कारबाही गर्छौँ। कसले कहाँ गरेछ, आयल निगम आफैले गरेछ कि उसको विक्रेताले गरेछ कि अथवा अरू कसैले तेस्रो विक्रेता अथवा सब एजेन्ट बनेको अथवा अरू कसैले बदमासी गरेछ, त्यो हामी तुरुन्तै हेरेर कारबाही गर्छौँ। सरकारले तोकेको मूल्यभन्दा बढी सरकारी स्वीकृति अनुमति बिना सरकारी संस्थानले चाहिँ त्यो मूल्य निर्धारण गरेको छ र त्योभन्दा बढी लिएको छ भने त्यो पनि कारबाहीको दायरामा आउँछ। विभागका प्रवक्ता रविन्द्र आचार्यले कानुनले तोकेभन्दा बढी नाफा राख्ने जो कोहीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल आयल निगमले अघिल्लो वर्षको जनवरी महिनामा मासिक 2 अर्ब 66 करोडको दरमा नाफा कमायो। यो नाफा घटबढ हुँदै गयो। मासिक 50 करोड मुनाफा हुने प्रक्षेपण गरिएको छ। नेपालमा पेट्रोलियमको मूल्यमा अन्तर्राष्ट्रिय उतार चढावले मात्रै प्रभाव पार्दैन। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेका बेला पनि नेपालमा आफ्नै राजनीतिक खेती बिग्रेला भन्ने डरले राजनीतिक नेतृत्वले अनुदान दिएर मूल्य बढ्नबाट रोकिरहेको हुन्छ। अझ चुनावको मुखमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो भने ढिकुटी नै रित्तो पारेर भए पनि तेलको मूल्य बढाइँदैन। अहिले तेलको मूल्य घटाउन केहीले रोकेको छैन। तर यो बेला नेपालमा चुनाव छैन। अहिले मूल्य नघटाएको तथ्य जनताले चुनावसम्म सम्झिरहने पनि होइनन्। यसकारण अहिले सरकारले मूल्य घटाएको छैन। उल्टो कानुन विपरीत पेट्रोलियममा लिने गरिएको 5 रुपियाँ पूर्वाधार विकास करलाई बढाएर 10 रुपियाँ पुर्याइएको छ। शीर्षकमाथि शीर्षक थपेर कर लिने, अनुचित मुनाफा कमाउने अनि यसरी दाबेर लिएको कर खर्च गर्न नसकेर ढुकुटीमै कुहाउने काम सरकारबाट भइरहेको छ। अनुदानमा त अझै चरम व्यथिति छ। जसले अनुदान पाउनुपर्ने हो उसले पाउँदैन। जीवनमा खेतमा पाइला नटेकेकाहरूले कृषि अनुदान पाइरहेको छ नेपालमा। जसलाई अनुदान चाहिएकै छैन उसैकै लागि राज्य कोष प्रयोग भइरहेको छ। जसलाई अनुदान चाहिएको छ उनीहरूको पहुँच नै पुग्दैन। अवस्था आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। बिदा दिनुहोस्। नमस्कार।